पोखराको फेवातालदेखि सराङकोटसम्म केबल कार बन्ने भएको छ अन्नपूर्ण केबल कार प्रालीले फेवातालबाट सराङकोटसम्म जोड्ने गरी केबल कार बनाउने घोषणा गरेको छ दुई मिटर लम्बाइ रहेको यो ठाउँमा सात मिनटमै पुग्ने गरी केबलकार निर्माण गरिने कम्पनीले बताएको छ पामे साइडको फेवाताल सेती बगरमा स्टेसन से राखेर रा, केबलकार निर्माण गर्ने लक्ष्य राखिएको केबलकारको अन्नपूर्ण केबल कार प्रालीका अध्यक्ष कालु गुरुङले बुधबार शिलान्यास समेत गरेका छन् यसमा गुरुङ सहितका नेपाली व्यवसायीहरूको पचहत्तर प्रतिशत पूर्व जापानी नागरिक ताकासी मियाहाराको पन्ध्र प्रतिशत र स्थानीय जनताको दस प्रतिशत लगानी हिस्सा रहेको छ करिब एक अर्बको लागतमा डेढ वर्षमा केबल कार निर्माण भइसक्ने अन्नपूर्ण केबल कार प्रालीका अध्यक्ष कालो गुरुङले जानकारी दिएका छन् दुई मिटरको लम्बाइ केबल कारमा तेह्रवटा टावर रहने रोपवे नेपालका अध्यक्ष एवं इन्जिनियर गुणराज ढकालले बताएका छन् उनका अनुसार सत्रवटा डब्बाबाट सेवा सञ्चालन गरिने र यात्रुको संख्या बढ्दै गएमा पैँतिसवटा डब्बासम्म केबल कारमा राख्न सकिन्छ एउटा डमा आठ जनाले यात्रा गर्न सक्छन् भने सत्रवटा डब्बाबाट प्रति घण्टा पाँच सय से जनालाई सेवा दिन सकिने पनि बताएका छन् उनका अनुसार सातदेखि नौ मिनटमा सेती बगरबाट सराङ्कोट पुग्न सकिन्छ हाल ट्याक्सीमा जाने हो भने पनि लेग साइडबाट सराङकोट पुग्न करिब पैँतालिस मिनट लाग्छ सराङकोट र सेती बगरमा स्टेसन राख्नका लागि प्रालीले जग्गा खरिद गरिसकेको छ भने वन बन क्षेत्रमा पर्ने चौबिस रोपनी जग्गाको सट्टा भर्ना भइसकेको छ सरकारले चालिस वर्षका लागि लिजमा उक्त जग्गा उपयोग गर्नका लागि स्वीकृति पनि दिइसकेको छ हामीले कम्पनीको सेयर जनतालाई दिने सोच बनाएका छौँ गुरुङले भने एकाउन्न प्रतिशत संस्थापकको सदस्यले राखेर रा उना पचास प्रतिशत जनतालाई सेयर दिन सकिन्छ यसबारे हामीले गृह कार्य समेत गरेका छौँ केबलकार निर्माणको जिम्मा चितवन कोही समूहले पाएको छ भने नेपालमा सञ्चालन रहेका मनोकामना र चन्द्रगिरी केबलकार जस्तै भए पनि यो केबलकार नयाँ प्रविधि प्रयोग गरिने पनि बताइएको छ जापानको निपोन केबलकारको प्रविधि र सामान अन्नपूर्ण केबलकारमा प्रयोग गरिने इन्जिनियर ढकालले पनि बताएका छन् केबलकार निर्माण गर्दा सुरक्षालाई प्राथमिकता दिइनेछ ढकालले भने केबलकार अन्तर्राष्ट्र राष्ट्रिय मापदण्ड अनुसारकै बन्छ उनका अनुसार केबलकार निर्माण गर्न पाँच वर्ष अघि नै सर्वे गरिएको थियो केबलकारमा यात्रा गर्दा हिमाल ताल हरियो डाँडा तथा पोखराको मनोरम दृश्य अवलोकन गर्न मिल्छ अध्यक्ष गुरुङले भने यसले सराङकोटमा पर्यटन प्रवर्धन गर्नुको साथै केवलकार नयाँ गन्तव्य बन्ने विश्वास पनि लिएका छौं